को, महर्षि याज्ञवल्क्यजीको, ती मैत्रेयी र कात्यायनीको, नेपाल आमाको काखमा हुर्केका आजका नारीहरू, दिदीबहिनीहरू सबै हुर्किरहेकाहरू, हुर्किँदै गरेका, हुर्किसकेका सबै तिनै कात्यायनी मैत्रेयीका दिदीबहिनीहरू तपाईहरु। त्यसै गरी तपाईहरु मध्येमा पनि त्यो आत्माको चेतना जागृत भएर भन्न सक्नु पर्यो नि कसै कसैले, म अमर हुन्न भने, मलाई अमृतत्व मिल्दैन भने यो लिएर के गर्नु मैले भनेर भन्न सक्ने त्यो चेतनाको बोली निक्लिनुपर्छ सबै तपाईहरुबाट पनि। किनकि तपाईहरु पनि महर्षि याज्ञवल्क्यकै ती पत्नीहरूका दिदीबहिनीहरू हुनुहुन्छ, नेपाल आमाकै सन्तान। त्यसो हुनाले त्यो चेतना जबसम्म जागृत आउँदैन आफ्नो स्वरूपको बोधप्रति, जबसम्म आफूले आफूलाई चिनिदैन तबसम्म त केही जाने मैले म ज्ञानवान छु भनेर ठान्नु पनि बेकार हुँदो रहेछ। हाम्रो यहाँ वैदिक संस्कृतिको उपासना आराधना गर्ने महर्षिहरूले आत्मा बारे द्रष्टव्य, श्रोतव्य, मन्तव्य, निधिध्यासितव्य भनेका थिए। यस्तै गरी आत्माको अन्वेषण गर्ने अन्त पनि भएछन्। ग्रीस देशमा सक्रेटिज भन्ने, सुकरात भन्ने एउटा बहुत ठुला सन्त भए। ती सन्तसँग एउटा रहस्यको कुरा गाँसिया के छ भनेदेखि उनी संसारका सबैभन्दा भद्दा आकृतिका थिए अरे। ही वाज द अग्लिएस्ट फिगर अफ द वर्ल्ड भनेर भन्या छ। सुकरात कतिमा राम्रा थिए अरे स्वरूपले भने मुखाकृतिले, संसारभरिको सबैभन्दा भद्दा आकृति सुकरातको थियो अरे, सक्रेटिजको। तर कोही कोही भन्छ नि होइन कस्तो राम्रो रहेछ, कस्तो पहिरन पनि हेर्दैन कस्तो छ, मुख कस्तो सजाएको छ, लिपस्टिक पाउडर के हो लगाएर कस्तो हेर टल्किने। हामी यस्ता वसन आभूषणहरू पहिरेर सुन्दर हुनेहरूका पनि रूप छविहरू देख्छौँ र त्यसको तारिफ गर्छौँ। तर वास्तवमा भन्नेहरूले जान्नेहरूले के भनेका छन् भने ह्यान्डसम इज द्याट ह्यान्डसम डज। सुन्दर को हो अरे भने जसले सुन्दर सुन्दर काम गर्छ, सुन्दर सुन्दर समाजको लागि सुन्दर सुन्दर लोकहित हुने, समाजका कल्याणकारी कुराहरू गर्ने कस्तो भावना भएको मान्छे रहेछ। यो त कति कति प्यारो हेर समाजभरि फलानु त यता यो पृथ्वीमा निरतिशय सौन्दर्य भरियो, उताको खातामा तरुण तपसी नाम धरियो। कवि शिरोमणि लेखनाथ पौड्यालजीले तरुण तपसी भन्ने काव्य लेख्नु भएको छ नि, त्यसमा उहाँले यस्ता चेतनाले भरिएका कुराहरू लेख्नु भएको छ। कोही मान्छे राम्रो काम गर्ने, जताततै समाजको हितका लागि पनि उत्तिकै लागि पर्या, राम्रै राम्रा कर्म मात्रै गर्ने, नराम्रो कर्मबाट बचेका, त्यस्तालाई सबभन्दा सुन्दर भन्नुपर्छ अरे। त्यस्तो मान्छे गाउँभित्र कतै भयो भने हो यी त चौतारीमा चिनिएको सुन्दर, त्यो चौतारी सहितको पिपलको बोट जस्तै, बरको बोट जस्तै सबैलाई छाहारी दिने, सबैलाई शीतलता दिने। धेरै घामले तापिएका आत्माहरू गए एकछिन त्यो चौतारीमा बसे, शीतल हावा खाए, विश्राम गरे, अनि उठेर हिँडे गर्छन्, लामा लामा अप्ठ्यारा बाटो पनि काट्छन्। यो त हाम्रो समाजका चौतारी हुने त, हाम्रो समाजका पिपलका बरका वृक्ष जस्तै कल्याणकारी हुनेहरू भनेर त्यस्ता मान्छेलाई यहाँ आँकिन्छ। उता प्रभुका खातामा चाहिँ तरुण तपसी भनेर त्यस्तालाई नाम दिइन्छ अरे। यता यो पृथ्वीमा निरतिशय सौन्दर्य भरियो। फलानुले गर्दा हाम्रो समाजकै कति सुन्दर शोभा बढाएको छ हेर। देश विदेशमा कत्रो ख्याति हाम्रो समाजको पुर्याएको छ, समाजको लागि धेरै हितकर काम गरेको छ, कति परिचय दिएको छ। हाम्रो समाजको, हाम्रो राष्ट्रको भूषण भनेर यहाँ कुरा गर्छन्, उतातिर बाहिर चाहिँ तरुण तपसी, भगवानको खातामा चाहिँ तरुण तपसी नाम धरियो। सधैँभरि तपस्वीको काम गर्ने, अर्काको हित गर्ने, अर्काको भलो चिताउने भनेर परमात्माको खातामा चढ्छ अरे। त्यस्ता मान्छेको विवरण लेखा राखिन्छ। यता यो पृथ्वीमा निरतिशय सौन्दर्य भरियो, उताको खातामा तरुण तपसी नाम धरियो। यी कवि शिरोमणिजीका, लेखनाथ पौड्यालजीका शब्दमा। त त्यस्तो प्रकारले त्यो त्यहाँ अमर बन्ने बाटो हो त्यो। त्यसैले काम राम्रो गरेर मान्छे सुन्दर हुन्छ अरे। उसको आँखा अलिक कर्के कर्के कस्तो बाङ्गा बाङ्गा होला अरे, उसको नाक अलिकति चाहिने भन्दा बढ्दा तिखो होला अरे। ती कुराले उसको स्वरूप बिगार्दैन। नराम्रो कर्म भयो भने अनि आकार पनि बिग्रियो, प्रकार पनि बिग्रियो, सबै थोक बिग्रियो। त्यसैले ह्यान्डसम इज द्याट ह्यान्डसम डज भनेको छ अङ्ग्रेजीमा भन्नेहरूले। सुन्दर भने को त भन्दा त्यही हो जो सधैँ ह्यान्डसम गर्छ, राम्रो सुन्दर गर्छ, व्यवहार सुन्दर, बोली वचन सुन्दर, सबैलाई सहारा दिने, कसैलाई पनि
कठैभरि भन्नुपर्ने त्यो बिजोगका स्थितिहरू आफैले गर्दा नल्याइदिने, त्यस्तो बिजोगका क्षण आयो भने त्यो सहानुभूति दर्शाउने, पशु होस्, पक्षी होस्, मान्छे होस्, अरू कुनै प्राणी होस्। त्यसैले मैले हिजो निवेदन गरेका थिएँ नि, मान्छेको जुनीमा आएर म मानिसै भएर रहन्छु, मानिसै भएर पवित्र जीवनयापन गरेर जान्छु भनेर रहर राख्छ भने मासु खान चाहिँ पहिला नम्बर छोड्नु पर्छ। किनभने मासु खाँदाखेरि आँसु खाइन्छ। त्यो सामान्य चोटले मर्छ र त्यो मर्ने प्राणी। कोही कोही भन्छन् होइन म त एकदम लाग्ने छ्याक्क पार्ने एउटा हतियार लिएर आउँछु र च्याक्क एकैचोटि खान्छु, चोक्लुकै झर्छ, पत्लकै झर्छ, त्यसले दुःख पाउँदै पाउँदैन। ओहो वाह, महाज्ञानीको रहेछ त्यो, बुद्धका पनि दादा पार्ने तिमी। तिमीलाई त्यत्रो बोध भयो त, त्यसले त्यो छटपटाएर भर्याक भर्याक गरेर कतिपल्ट पछारिएर मर्छ त्यो बिचरा। मर्ने बेलामा कति कति आपद परे हुन्छ, कति आघात परे हुन्छ, त्यसलाई सहनै नसक्ने, अनि बजारिन्छ, पछार खान्छ। त्यतिपटक पछारिएर बजारिएर त्यो मर्छ। त्यो आरामले पो बजारिएर छ कि त्यसो भए त तिम्रो हिसाबले त तिमी छ्याक्क पारिदिन्छौ, ऊ आरामसँग भर्याक भर्याक गर्दैन। तिमी त बुद्धका पनि अवतार आएछ। कोही कोही त्यसो भन्छन् होइन हामी मार्दैनौँ, खानै परे पनि अरूले मारेर ल्याएर दिए चाहिँ खान्छौँ, आफू मार्दैन। वाह, बडा ज्ञानी आएछ। तिमीहरू जस्ता खाने नभइदिए त कसैले मार्नेले पनि, त्यो बुचड खाना चलाउनेले पनि गर्दैनन्, त्यो कोही किन्दैनन्, कोही खाँदैनन्, खाने कोही छैनन् भन्ने हो भने तिनीहरूले त्यो चलाउँछन् र त्यो कहाँ मार्छन् र प्राणीलाई। म त मारेर ल्याएको चाहिँ मात्रै खान्छु, आफू त मारेर त खान्न भनेर बात बचिँदैन। त्यसमा त्यो बाँडिएका सबै जसले खान्छन् ती सबैलाई त्यसको हिस्सा लाग्छ भने किनेर खाने, कसैलाई आदेश दिएर ल मारेर ल्याऊ भनेर भन्ने, अरूले मारेर ल्याएको पनि स्वीकार गर्ने र त्यसलाई खाने, ती सबैलाई बराबर पाप लाग्छ भने शास्त्रमा। त्यसो भएको हुनाले महाराज मनु महाराज भन्नुहुन्छ, नाकृत्वा प्राणिनाम हिंसाम मांसम उत्पद्यते क्वचित। मासु कहिल्यै कुनै प्राणी नमारिकन आउँछ? कुनै प्राणी त मरो, त्यो ठान्नुहोस्। मासु आयो भन्ने बित्तिकै कसैलाई मारिहाल्छ, त्यो प्या प्या गरेर बिचरा चिच्याएर मरिहाल्छ। मथुरा शहर घुम्न मन लाग्यो, मथुरा शहर घुम्न मन लाग्यो। कोही छैन सँगसँगै घुम्नलाई, कोही छैन, कोही छैन सँगसँगै घुम्नलाई, कोही छैन। मथुरा शहर घुम्न मन लाग्यो, मथुरा शहर घुम्न मन लाग्यो। कोही छैन सँगसँगै घुम्नलाई, कोही छैन, कोही छैन सँगसँगै घुम्न, कोही छैन। हाम्रो युवा साथीहरू हराउनु भयो। दही र माखन खान मन लाग्यो, दही र माखन खान मन लाग्यो। कोही छैन चोरेर ल्याइदिने, कोही छैन, कोही छैन चोरेर ल्याइदिने, कोही छैन। दही र माखन खान मन लाग्यो, दही र माखन खान मन लाग्यो। कोही छैन चोरेर ल्याइदिने, कोही छैन, कोही छैन चोरेर ल्याइदिने, कोही छैन। एक बच्च हात उठाउनुभयो।
गोकुलको गाउँ घुम्न मन लाग्यो कोही छैन सँगसँगै घुम्नलाई कोही छैन सँगसँगै घुम्नलाई कोही छैन गोकुलको गाउँ घुम्न मन लाग्यो गोकुलको गाउँ घुम्न मन लाग्यो कोही छैन सँगसँगै घुम्नलाई कोही छैन सँगसँगै घुम्नलाई कोही छैन देखो छ लाउन मन लाग्यो कानमा कुण्डल लाउन मन लाग्यो कोही छैन किनेर ल्याइदिने कोही छैन किनेर ल्याइदिने कोही छैन कानमा कुण्डल लाउन मन लाग्यो कानमा कुण्डल लाउन मन लाग्यो कोही छैन किनेर ल्याइदिने कोही छैन किनेर ल्याइदिने कोही छैन मथुरा शहर घुम्न मन लाग्यो मथुरा शहर घुम्न मन लाग्यो कोही छैन सँगसँगै घुम्नलाई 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 कोही छैन न तो प्राणीवध स्वर्ग तस्मात् मांसम विवर्जय कुनै प्राणीलाई नमारिकन मासु नआउने हुनाले कसैका आँसु नभिजिकन मासुका चौटा नमिल्ने हुनाले मांसम विवर्जय त्यसलाई त्यागिदिनुपर्छ मान्छेले खाने चाहिँ यो होइन त्यो कुरा त जानवरकै जीवनमा कोही बेला दिएका बेलामा गरियो होला गरिहाल्यो सकियो अब मनुष्य जीवनमा मुक्तिद्वारमा पनि आएर फेरि त्यही आँसु खाने त्यसो भएको हुनाले साधना पथका पथिक बनेर मनुष्य जोनीको यो मुक्तिद्वारमा आइपुगेर प्रभुको धामतिर पुग्नको लागि साधना नगरिकन भगवानलाई पुरापुर बिर्सिएर चराचर जगतका परमपिता भगवानलाई बिल्कुल ठुक्राएर उतातिर विश्वासै नगरिकन यता खानै नहुने हेर्न पनि नहुने कुराहरूतिर हात हाल्ने मान्छे त मान्छे पनि रहँदैन त्यसको मान्छेपन नै गुम्छ जुन दिन मान्छेले अरू प्राणीलाई मारेर खाने कल्पना गर्छ ऊ मान्छे नै रहँदैन अर्थ त के होला के नहोला त्यसो भएको हुनाले यो मुक्तिद्वारमा आइसकेपछि मांसाहार चाहिँ बिल्कुल परित्याग गर्न सकौँ भनेदेखि एउटा साधनाको बाटो लाग्छ मांसाहार नगर्ने मानिसहरू एकदम दुब्ला पातला भएर मरेर जान आँटेका छन् त यहाँ अहिले सबै
कस्ता कस्ता सात्विक आहार विहार गर्ने मान्छेहरू हट्टा कट्टा हो, बढिया बोल्नमा उस्तै, खट्नमा उस्तै, जहाँ चाहिँ पुग्नमा उस्तै, कति सक्रिय कति जागृति साथ काम गरिरहेका छन् सात्विक आहार विहार गर्नेहरूले। तिनीहरू दुर्व्यसनले कुव्यसनले सताए जस्तो सताउँदैन। ती जथाभावी नखानेहरूलाई, आहार विहार शुद्ध भएकाहरूलाई भित्रदेखि सन्तोष आउँछ, एउटा दिव्य ऊर्जा आउँछ भित्र जीवनमा। मैले जे भए पनि मानव भएर जिउने शक्ति पाउँदैछु, मानव भएर जिउने जीवन बिताउने मैले भित्रबाट भरोसा पाएको छु प्रभुको कृपाले भनेर ऊ भित्रभित्रै रमाइरहेको हुन्छ, झन् सन्तोष हुन्छ उसलाई। त्यसो भएको हुनाले जाँड रक्सी चुरोट तमाखु यी सब कुरा पनि परम छोड्नुपर्ने मध्येका हुन्। हानि सिवाय गर्दैनन् तिनले। तर तीभन्दा पनि पहिला मानवको मानवताको रक्षाको नाताले त्यो अरू प्राणीलाई मारेर त्यसलाई टुक्रा टुक्रा पारेर यस्तो अमृतमय भगवानले बक्सेको मुक्तिद्वारमा भित्र खन्याउने यो पवित्र देहलाई कलुषित पार्ने यो चाहिँ कुनै पनि भाग्यशाली मान्छेले जीवनमा गर्नु हुँदैन। साधनाको बाटाका कुराहरू गर्न थालियो भनेदेखि हामी अहिले कहाँ छौँ त भनेर आत्तिएर सोच्नुपर्ने हुन्छ। त्यसो हुनाले हामी साधनातिर लागौँ, भगवत भक्तितिर लागौँ, भगवत दीक्षित संस्कारी प्रेमी भक्त बनौँ। मलाई एकदम चिताएका कुरा पुरा गरेर जीवन बिताउन मन लागेको छ। मलाई यी दुर्व्यसनहरू कुव्यसनहरू छोड्न साह्रै मन लागेको छ। म चुरोट तमाखु खान्न, जाँड रक्सी खान्न, यसै खान्न भनेर छोडिँदो रहेन छ। जब सङ्कल्प लिएर दीक्षा जस्तो एउटा जटिल एउटा बन्धनमय कुरा हामी स्वीकार गर्छौँ, अङ्गीकार गर्छौँ सबैका सामु संस्कारित भएर, अनि हामीले छोड्दा रहेछौँ। एकजना बहुत ठुला प्रतिष्ठित महानुभाव हुनुहुन्थ्यो काठमाडौँमा। एकचोटि हामीहरूले सनातन धर्म सेवा समिति भन्ने संस्थाको माध्यमबाट धूमपान अभियान चलाएका थियौँ। धूम्रपान त्याग गर्ने, धुवा खान छोड्ने। र त्यो ठुलो समारोहमा रामनवमीको दिन थियो त्यस दिन यी सब छोड्ने भनेर धेरैजना छोड्ने सङ्कल्प लिएर आएका थिए। त्यस्तै मध्येमा एकजना वरिष्ठ महानुभाव, समाजका बडा प्रतिष्ठित महानुभाव पनि आउनु भएको थियो। जब सबले मैले छोडेँ हातदेखि भन्नेहरूको लहर लाग्यो, ताती लाग्यो, त्यही तातीमा ती सज्जन महानुभाव पनि आएर मैले पनि आजदेखि छोडिदिएँ, अब म लिन्न, यो मलाई आजको सभाले चेतना दियो भन्नुभयो। छोडिदिनु भएको थियो। पछि त एक दिन संयोगको कुरा, जाडाको बेलामा उहाँ नगिटैको घरवाला हुनुहुन्थ्यो। म घुम्दै फिर्दै उहाँको घर बाटोमा पुगेँ। उहाँको कोठा, बस्ने कोठा कस्तो थियो भने सिँढी चढेर जानु पर्थ्यो पहिलो तलामा। सिँढी चढेर चट्ट सिँढीबाट बाहिर निक्लिने बित्तिकै त उहाँकै कोठो पर्दथ्यो। अनि त्यही कोठामा उहाँ बसिराख्नु भएको रहेछ गोब्लन्न च्यादर ओढेर। जाडाको बेला म पुगिहालेँ, अब सोधे कोठामा पसिहालेँ म। उहाँले त रुन्जासँग पार्दै थियो, किनभने उहाँले त तानेर त्यो धुवाती सबै च्यादरले छोपेर यहीँ छोडिदिनु पर्ला भनेर तयारी गर्नुभएको रहेछ लुकाउनुलाई। च्यादर ओढ्नु भएको रहेछ, स्वाट त्यो तान्नु भएको छ मजासँग चस्का सिगरेटको। अब कहाँ छोडौँ, छोडियो भने यो त लुक्दैन, थाहा त पाइहाल्ने। त्यो एक त गन्ध हुन्छ, त्यसपछि बेला अलिक खुल्या बेला स्वाट भयो भने त धुवै पनि देखिन्छ। अब यो कहाँ लुकाउँ भनेर उहाँलाई आपत परेछ। अनि मलाई छटाउनलाई एकछिन गरे जस्तो गरेर त सट्ट उहाँ फ्याँक्नुभयो। तर त्यो फ्याँकिने चिज थियो र मलाई थाहा पनि भइगयो। मैले धुवा अलिकति निक्लिया देखि पनि हालेँ। अनि अब त्यहाँ प्रसङ्गले निकै दिनपछि सत्सङ्गकै कुरा चल्ने हिसाबले म त्यही मानसिकतामा उहाँसँग भेट्न गएको थिएँ। त्यहाँबाट कुरा चले, आज यी सब स्वास्थ्यमा धक्का पुर्याउने, पैसाको बर्बादी गराउने, कुनै मानेमा पनि हितकर नभएका यस्ता चिजहरू व्यसनको रूपमा, फेसनको रूपमा चलेर बर्बाद भइसक्यो समाजमा भन्ने कुरा चल्दै जाँदा गुरुदेव म शर्मिन्दाको साथमा भन्छु, मैले आफैले पनि सकेन, आँट त गरेँ नि, तर यसबाट मुक्त हुन म सकेन। म त्यस दिन गएको थिएँ नि, हजुर पनि त हुनुहुन्छ, हजुरकै सामु त हो नि, मैले म आजदेखि खान्न यो भनेर भने। तर मैले अहिलेसम्म सकेका छुइनँ भनेर उहाँले सुनाउनु भयो लज्जित मुद्रामा। त्यत्रो सभाका बिचमा मैले भने तर कायम राख्न सकिनँ भनेर उहाँलाई हीनताको बोध भइरहेको थियो। र त्यो हीनताको बोध उहाँले अभिव्यक्त गर्नुभयो। त वास्तवमा यस्तो हुँदो रहेछ, त्यो व्यसन लागिसकेपछि त्यो मान्छेले त्यो पिउने होइन रहेछ, उसले पो मान्छेलाई पिइराखेको हुँदो रहेछ। त्यसो हुनाले उसले त छोड्नै सक्दैन। अहिले छोडो भरे समय हाल्छ, के गर्नु त्यो छोडाइन्छ। 3 दिन अगाडि छोड्या थियो, 3 दिन पछाडि जाँदा त समय पो राख्यो। छोडे मानव छोडिँदो रहेनछ, किनकि भित्र सङ्कल्पले, आत्माले भनेको छैन। त्यो
त्यसै होमा यसो देखेर सबैले गरेमा पनि गर्नु पर्यो भनेर गरे मात्रै हो। मित्र, आत्माले छोएर सङ्कल्प गर्ने गरी एकदम त्यसलाई छोड्छु नै म भनेर आत्मजागृत भएर दीक्षा जस्तो एउटा पावन साधना संस्कार नै गरेर कसैले आँट गरौँ भने त्यसले छोड्छ जीवनभर। मेरो जीवनको सवाल हो, मेरो प्रतिज्ञा हो, मेरो सङ्कल्प हो भनेर, न त त्यसै छोड्या भएर त अहिले छोडौ भएर समायो, केही फरकै हुँदैन। त्यसैले साधना गर्नेहरू दीक्षा शब्दको अर्थ कति राम्रो लेखेको छ भने एकजना अभिनव गुप्त पादाचार्य भन्ने काश्मीरी शैव दर्शनका आचार्य, जसले बडे बडे पिएचडी गरेर डक्टरेट गरेर ग्रन्थहरू लेख्नु भएको छ, अनुसन्धानात्मक कृतिहरू, जसको विद्यामय रूप छ। अभिनव गुप्त पादाचार्य भन्ने नाम भएका काश्मीरी शैव दर्शनका आचार्य उहाँ भन्नुहुन्छ दीयते ज्ञान सद्भाव। दीक्षा भन्या के हो, दी भन्या के हो,କ୍ଷା भन्या क्या हो? दीयते ज्ञान सद्भाव क्षीयते पशुवासना दान क्षपण संयुक्ता दीक्षा तेनेह कीर्तिता। दीक्षा शब्दको दी भन्ने अक्षरले दीयते ज्ञान सद्भाव, एउटा नयाँ मानवतावादी मानव आत्माको स्वरूपलाई घचघच्याउने एउटा दिव्य प्रेरणा ज्ञान सद्भाव दिइन्छ दीक्षामा। दीले त्यसो भन्छ। अनि क्षाको मतलब क्षीयते पशुवासना। हामी देख्दाखेरि आकारले मानव बनेर आएका छौँ, तर धेरै धेरै पशु वासनाले पनि हामीलाई लखेटिराखेका हुन्छन् अरे। ती विकृतिमय वासनाहरूले लखेटिरहेका हुन्छन्। ती वासनाहरूको समेत जरै उखेलेर फाल्नलाई, त्यति बलियो सङ्कल्प गर्नलाई कि दीक्षा नै चाहिन्छ अरे। दीयते ज्ञान सद्भाव क्षीयते पशुवासना दान क्षपण संयुक्ता दीक्षा तेनेह कीर्तिता। त्यो दिव्य दीक्षा भगवत शरणागतिको, म प्रभुको हुँ, म प्रभुको भएर रहन्छु, प्रभु पति पावन हुनुहुन्छ, म पनि आफू पनि पावन बन्छु र अरूलाई पनि त्यस बाटोबाट सकभर छुट्टिएर अलग भएर सुखको जीवन जिउनको लागि प्रेरित गर्छु भनेर त्यस्तो शुभ सङ्कल्प गरेर आफू पनि बन्ने, अरूलाई पनि बनाउने शुभ सङ्कल्प लिएर जब कसिन्छ आत्मादेखि नै, अनिखेर बल्ल मान्छे बन्छ र साधना पथको अनुयायी भएर भगवानलाई प्राप्त गरेर अन्तमा पूर्णतम पुरुषोत्तम प्रभुलाई आफ्नो मानेर धन्य धन्य हुन्छ र जीवन सफल पारेर आदर्श मानवको रूपमा जीवन जिउन सफल हुन्छ। त्यसैले राम राम भन्दा भन्दै बाँकी जीवन जिउँ है, एक मिठो रस भागवत सबले पिउँ है। राम राम भन्दा भन्दै बाँकी जीवन जिउँ है, एक मिठो रस भागवत सबले पिउँ है। राम राम भन्दा भन्दै बाँकी जीवन जिउँ है, एक मिठो रस भागवत सबले पिउँ है। राम राम भन्दा भन्दै बाँकी जीवन जिउँ है, एक मिठो रस भागवत सबले पिउँ है। राम राम भन्दा भन्दै बाँकी जीवन जिउँ है, एक मिठो रस भागवत सबले पिउँ है। राम राम भन्दा भन्दै बाँकी जीवन जिउँ है, एक मिठो रस भागवत सबले पिउँ है। मिठो मिठो क्यों है भागवत क्यों है, मिठो मिठो क्यों है भागवत क्यों है। एक मिठो रस भागवत सबले क्यों है, एक मिठो रस भागवत सबले क्यों है। राम राम भन्दा भन्दै बाँकी जीवन जिउँ है, एक मिठो रस भागवत सबले क्यों है। राम राम भन्दा भन्दै बाँकी जीवन जिउँ है, एक मिठो रस भागवत सबले क्यों है। एक मिठो रस भागवत सबले, एक मिठो रस भागवत सबले क्यों है। तपाईँहरूमध्ये पनि हार्दिक मङ्गल कामना छ। प्रभुको कृपा मिलोस्, तपाईँहरूलाई तल्लीन भएर भगवत भगवतीमा लाग्न सक्नुहोस् तपाईँहरू सबै, र त्यो शुभ सङ्कल्प जागृत गर्ने, शुभ बाटोतिर लाग्ने शक्ति जगाउने आफ्नो जीवनमा त्यो सामर्थ्य तपाईँहरू सबैलाई मिलोस्, यो हार्दिक मङ्गल कामना छ। तपाईँ त्यसरी लाभ उठाउनु होला मनुष्य जीवनको।
यह चेत अवेदित अथ सत्यमस्ति न चेत यह अवेदित महति विनष्टि। मनुष्य जीवनलाई मनुष्य जीवन नै नबनाइकन बितायौं हामीले, मर्ने बेलामा गएर अत्यन्त दूषित भएर मर्यौं, प्रभुलाई याद गर्दै मर्न सकेनौं भनेदेखि महति विनष्टि, त्यहाँभन्दा ठुलो विनाशै कुनै छैन अरे। उपनिषदले भने, वेदले भने त्यहाँभन्दा ठुलो नोक्सानै छैन। कति दिनको महिना थियो अरे साथी यो? त्यो गते त सक्यो त, यो महिना पनि गयो। अब कति दिन छन् त? यति छन् भनौँ, त्यही दिन गन्ती गरौँ, दिन काट्या मात्रै। तो मनुष्य जीवन जिएकै होइन अरे। नारायण जाके हृदय लगी प्रेम की डोर, ताही को जीवन सफल दिन काटे सब और। अरूले त दिन काटेको मात्रै भने। त्यसो हुनाले हामी सच्चा साधक बनौं, मनुष्य जीवनको लाभ उठाउँ, सात्विक आहार विहार गरौँ, गलत कुराहरू कहिले नखाउँ नपिउँ, सत्सङ्गमा सधैँ रहौँ, गलत सङ्गमा नपरौँ। वास्तवमा मान्छेलाई मासु कहाँबाट आएर टाँसियो? यो त शास्त्र पनि पढ्न सक्ने, दया करुणाको महत्त्व पनि बुझ्न सक्ने प्राणी हो यो। कहाँबाट आएर टाँसियो भने कुसङ्गमा कुवमलीहरूका सम्पर्कमा रहँदा बस्दा तिनी कुराहरूले तानिँदै तानिँदै आएर, त्यही संसर्गले बिग्रिँदै आएर त्यो खान नहुने कुरा खान पल्क्यो। पहिला त सल्क्यो कुसङ्गले, अनि त्यसपछि खाएपछि पल्क्यो। त्यसै गरी टाँसिन आएको हो। नत्र मान्छेले खाने कुरै होइन त्यो। मान्छे सत्सङ्गबाट बच्दथ्यो, आफूलाई बचाउन सक्दथ्यो, तर सङ्गत त्यो लहस्याई त्यस्ता खालका ती कुसङ्गका दुष्प्रभावहरूले गर्दा ऊ सल्किन पुग्यो पहिला, पछाडि स्वाद गरेर पल्क्यो, अनि त्यसैले मासु खाने भयो। नत्र भने त्यो चाहिँ कुरा मान्छेले चाहिँ मानवताको रक्षक हुँ म भन्ने गौरव गर्नेले, म मानव हुँ, मानवै रहेर मर्छु, मानवै रहेर प्रभुका शरण पर्छु भन्ने भाव राखेर आफ्नो उच्च भगवत अंशस्वरूप आत्माको अनुभूति गर्न चाहनेहरूले चाहिँ, सच्चिदानन्दमय बनेर बाँच्न चाहनेहरूले चाहिँ त्यसबाट सधैँ बच्नुपर्छ। यो मान्छेको आहारभित्र पर्दैन। यो यसो गर्ने त अरू छँदै छन् नि। अब आएर यो मुक्तिद्वारमा आएर पनि त्यसै गर्ने। त्यो बडे बडे फाँटहरूमा, अफ्रिकाका ती जङ्गलहरूमा झम्टिने तिनी जानवर जस्तो बनेर हामीहरूले पनि अर्कालाई मार्ने अनि त्यहाँ खाने। के फरक छ र? उतातिर ती जानवरले गर्छन्, 4-5 वटा मिलेर लुस्छन्, रगत पिउँछन्, अनि त्यहाँ फालिदिन्छन्, टुक्रा टुक्रा पारेर फाल्सा बनाएर लिएर जान्छन्। यहाँ पनि मान्छेले अब आफ्ना हात आफ्ना नगिचमा छ, के गर्छ र यसले? केही गर्न सक्दैन, ल्याओ काट, ती 4-5 वटा थुप्रा चाहिँ उता पल्ला घरका ती 4-5 वटा घर छन् नि, त्यो त पठाइदिउँ है, अनि यता 2-4 थुप्रा चाहिँ हामी आफै बाँडेर खाउँ है भनेर गर्नु र मान्छेले यहाँ गर्नु र त्यो जानवरहरूले लुसाचुण गरेर लग्नेले लगे, त्यहाँ छोड्नेले छोडे गरेर त्यो खानु, के फरक छ र यसमा यी दुईटा पद्धतिमा? त्यस्तो त मान्छेलाई त सुहाउँदै। त्यसैले अहिले संसारमा सात्विक भोजनवालाहरूको संख्या दिनानुदिन बढिराखेको छ। तपाईहरु कुनै विदेश यात्रामा जानुहोस्, भेजिटेरियन फूड भन्ने बित्तिकै बडो आदर साथ विभिन्न खालका फलफुलहरू पनि 2-3टा राता हरिया फल पनि साथमा लगाएर व्हाट डू यू वान्ट भेजिटेरियन फूड भनेर सोध्दै बडो आदरसँग लिएर आउँछन् कस्ती सजाएर। अहिले भेजिटेरियनिज्म बहुत बढ्या छ सारा पाश्चात्य जगतमा सर्वत्र, किनभने सबैले थाहा पाइसके निर्विकार शुद्ध विशुद्ध ताजा खाना यदि खान पाइन्छ भनेदेखि त्यो भेजिटेरियन नै हुन्छ, शाकाहारी मात्रै। मांसाहारीमा त त्यो मिल्दैन, त्यो यसै अपवित्र हुन्छ, त्यो कुनै प्राणीलाई मारेर ल्याएको। त्यसो हुनाले अहिले भेजिटेरियनिज्म संसारव्यापी रूपमा खानामा चुनिने चिज भएको छ। यी सब कुराहरू बुझ्नेहरूले अरूले बुझे, हामीहरू लाटे अझै पनि हौँला। सचेत हुनु पर्यो, सबैले सोच्नु पर्यो। नेपाल आउँदाखेरिका आनन्दहरू अनुभव गर्दै यात्रीहरूले मनमा भन्न सकुन्। आजकल यति त भनिसकेका छन्, उनीहरूलाई थाहा भइसकेका छ, नेपाल भनेर नाम उच्चारण गर्ने द रियल प्लेस फर स्पिरिचुअल प्र्याक्टिस भन्छन्। अंग्रेजी बोल्नेहरू, अरू बाहिरका अध्यात्म साधकहरू, ज्ञानको मार्गमा लागेकाहरू, अध्ययनको पथमा लागेकाहरू नेपालको शब्द सुन्ने बित्तिकै त्यति चाहिँ भनिहाल्छन्, द रियल प्लेस फर स्पिरिचुअल प्र्याक्टिस, आध्यात्मिक साधनाको लागि सर्वोपरि उपयुक्त स्थान नेपाल हो भनेर। त्यस्तै गरी सात्विक आहार विहारलाई, भेजिटेरियन फूडलाई त्यसै गरी भन्छन् उनीहरू, भेजिटेरियन फूड इज द बेस्ट फूड, इज बेस्ट वन भनेर। त्यसो हुनाले
हामीले त्यस्तो सुन्दर सात्विक साधनामय हाम्रो मन नबिगार्ने, पाशविक विकृतिहरूलाई हाम्रा जीवनसँग नगाँच्ने त्यस्तो आहार विहारको बाटो लियौँ भने हामी कमजोर हुँदैनौँ, कसैले पनि त्यो कुरा नसोचे हुन्छ। एकदम स्वस्थ रहेर ताजा स्फूर्तिवाला मन बनाएर चङ्गा मनले हरिभक्ति गरेर प्रभुको उपासक बनेर पावन जीवन जिएर जानु पाउँदाको त्यो आनन्द हुन्छ। महाराज परीक्षितजीले सुखदेव स्वामीका श्रीमुखबाट द्वितीय स्कन्धका अत्यन्त सुन्दर अमृतमय प्रवचनहरू कथाहरू सुन्नुभयो, ज्ञान प्राप्त गर्नुभयो। सुखदेव स्वामीले महाराज परीक्षितजीलाई सम्झाउने क्रममा भन्नुभयो, महाराज यही कुरा जो कुरा अहिले हजुर मेरो मुखबाट सुन्दै हुनुहुन्छ यस्तै यिनै कुरा महाभागवत विदुरजीलाई, महाभारतका एउटा ठुला सन्त महाभारत कालका विदुरजीलाई मैत्रेय ऋषिले सुनाउनु भएको थियो। महाराज जो म अहिले हजुरलाई सुनाउँदैछु यिनै कुरा विदुरजीले महर्षि मैत्रेयजीका श्रीमुखबाट सुन्नु भएको थियो भनेर सुखदेव स्वामीले चर्चा गर्नुभयो। त्यो सुन्ने बित्तिकै महाराज परीक्षितजीको उत्सुकता जागो, होइन कहाँ भेट हो, महर्षि मैत्रेयजीलाई विदुरजीले कसरी भेट्नुभयो, विदुरजी कहाँ मैत्रेयजी कहाँ पुग्नुभयो, कसरी कहिले, कृपया सबै सुन्न पाऊँ भनेर प्रार्थना गर्नुभयो महाराज परीक्षितजीले। सुखदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षितजी कौरवहरूको बारेमा अलिअलि कुराहरू त पहिले प्रकाशन भइसकेका छन्, आइसकेका छन्, हजुरले सुनिसक्नु भएको छ। कौरवहरू अत्यन्त पक्षपाती थिए, अपराधी थिए, वास्तवमा अर्काको राज्य हडपेर राखेका थिए। त्यो त महाराज पाण्डु केही समयको लागि वनवासमा गएको बेलामा धृतराष्ट्रले यसो थमौती थाँती राखिदिएको मात्रै थियो। ठिक छ भाइ, उता गएका बेला जति समय लाग्छ लगाऊ, त्यसपछि फर्केर आउनु, म फिर्ता दिन्छु भनेर धृतराष्ट्रले जिम्मा लिएको राज्य मात्र थियो त्यो। पाण्डु महाराज फर्केर आउने बित्तिकै दिइहाल्नुपर्ने गरी, तर अलिकति स्वाद आउन थालेपछि राज्यको स्वाद त साँच्चीकै आनन्दको पो हुँदो रहेछ भनेर ती स्वादमा गढे टाँसिए कौरवहरू। होइन यो किन छोड्नु पर्ने, ती पाँचजनालाई समाप्त पारिदिए भइगयो नि, पाण्डवहरू नै नरहुन् न, अनि हाम्रा लागि काँडै छैन, केही पनि कुनै कण्टकै छैन, कण्टकको निवारणपट्टि लागौँ न हामी भनेर कौरवहरूलाई त उल्टै राज्यभोग त बडा सुखदायी रहेछ भनेर झिङ्गाले पहिला अलिक परबाट महको छेउमा गएर यसो परबाट लामा लामा जुङ्गा फैलाउँछ अरे त्यो महपट्टि, अनि त्यो जुङ्गाले तानेको आधारमा सट्ट मुखमा सोर त्यो के आउँदो रहेछ महको, ओहो भन्दै यो त अझ तानिनु पर्ने पो रहेछ भन्दै उतै ढेपिँदै जान्छ अरे झिङ्गो, र अलि लामा अर्का पनि जुङ्गाहरू मिसिनु पुग्छन् अरे, त्यसमा टाँसेन, अनि त्यहाँबाट आएको मिठासले अझ तानिन्छन् अरे, हुँदा हुँदा गएर मुन्टै जोत्न पुग्छन् अरे झिङ्गाहरू, अनि ती मर्छन् अरे खानेकुरामा टाँसिएर भनेर झिङ्गाको बारेमा वर्णन आउँछ। कौरवहरूको त्यही हालत भयो, उनीहरू झन् टाँसिए झन् मिठो लाग्यो, झन् त्यसैमा बहकिए, हुँदा हुँदा सम्पूर्ण राज्य हडपेर शासन गर्ने, पाण्डवहरूलाई वञ्चितै गराइदिने, तिनीहरूलाई बरु रहने स्थिति नै नरहे हुन्थ्यो भनेर कति थोक गरेनन्। र कौरवहरूले गरेका कुराहरू तपाईँहरूले पनि पढ्नु भएको छ महाभारतको माध्यमबाट। भीमसेनलाई खेल्दा खेल्दै जहर खुवाएर नदीमा फालिदिए मार्नको लागि, सधैँको लागि अन्त हुन् भनेर, तर भीमसेन त झन् 10 गुणा बल थपेर फर्किए। भगवान् कृष्णको सहारा थियो पाण्डव पक्षपट्टि। 5 पाण्डवहरू र आफ्नी आमा कुन्ती महारानीका साथमा 6 जनालाई एकै तिहान पारेर मार्नको लागि वारणावत भन्ने ठाउँमा लाहाको घर बनाए कौरवहरूले। दुर्योधनको दुर्मन्त्रणामा त्यस्ता कारसारा दुर्व्यवहारहरू भए। धृतराष्ट्र घोर पक्षपाती राजा थिए। आफ्नो छोरो दुर्योधनले राजसिंहासनमा बसेको, किरीट कुण्डल धारण गरेको, शासन गरेको देख्ने मेरो सौभाग्य होस् भनेर मरिमेट्थे। त्यसैले पक्षपाती नीति अपनाएर पाण्डवहरूमाथि कौरवहरूले जति अत्याचार गरे पनि नगर बाबु भन्दैनथे, कहिल्यै सम्झाउँदैनथे। विदुरजी चाहिँ सम्पूर्ण कौरवहरूका मन्त्री हुनुहुन्थ्यो, मार्गदर्शक कुराहरू गर्नुहुन्थ्यो, सब कल्याणकारी कुराहरू। यो भएन, यो अत्याचार पाण्डवहरूमाथि अत्याचार हो महाराज, यस्तो भएन। हजुरलाई बिचराहरू उनीहरू चाहिँ आफ्नो पिता तुल्य मानेर महाराज धृतराष्ट्र भनेपछि मरिमेट्न खोज्छन्। हजुर चाहिँ तिनै टुहुराहरूलाई, आश्रयमा आएर रहेकाहरूलाई हजुर चाहिँ तरह तरहका यी अत्यन्त दोषपूर्ण पक्षपातपूर्ण कुराहरू गरिकन दुःख दिइराख्नु भएको छ। छोराहरूले जे गरे हाँ भन्दै टाँसेले त्यससँग, यो भएन महाराज भनेर सम्झाउनुहुन्थ्यो विदुरजी। सुनुन्जेल ठिकै भन्यो विदुर, म विचार गर्नुलाई भन्थे राजा धृतराष्ट्र, तर कहिले त्यो विचार गर्ने भन्ने ती क्षणै आएन। त्यस्तो अत्याचारपूर्ण कौरवहरूको स्थिति थियो। त्यसले गर्दा विदुरजीले विचार गर्नुभयो, कति दिन सम्झाउँ म अब यिनीहरूलाई, म सम्झाउन छोडिदिन्छु, थाकेँ म अब।
एकचोटि त विदुरजीले महाराज धृतराष्ट्रका सामु खुल्लम खुल्ला भन्दैन वो महाराज यो दुर्योधन भन्ने कलङ्कलाई काटेर फ्याँकिदिनुहोस्, आफ्नो सम्पर्कबाट हटाइदिनुहोस्, चुडालिदिनुहोस् यसको नाता। किनभने शरीरको कुनै हिस्सामा ठुलो घाउ भयो र कहिल्यै केही गर्दा पनि निको हुँदैन भने त्यो अंशलाई काटेर फालिदिनु पर्छ, त्यही हो उपाय। यो दुर्योधनले यसै गरी टाँसिएर हजुरको दरबारसँगै घुलमिल भएर रहिरह्यो भने सम्पूर्ण कुरु वंशको कौरवहरूको सत्यानाश गरेर छोड्थे। यो जन्मिने बित्तिकै गधाको जस्तो आवाजमा कराएको थियो। उसै बेला कस्तो अपशब्द अपशकुनले युक्त भएको छोरो जन्मियो भनेर सबै खराब कुराहरू, सबैले दुर्भावनाका कुराहरू बताएका थिए, सम्झाएका थिए बुझ्नेहरूले। यस्तो यो जन्मदेखि नै कलङ्क बोकेर आएकालाई हजुर चाहिँ काखी च्यापेर बस्नु भएको छ, यसले बडा राम्रो गर्छ, कल्याण गर्छ भनेर यसलाई चुडालेर फालिदिनुहोस् आफ्नो सम्बन्धबाट, किनकि यो कहिले निको हुनेवाला घाउ होइन यो भनेर सम्झाउनु भएको थियो विदुरजीले। तर दुर्योधन आदि गरेका अरू छोराहरू जति थिए तिनले भनेकैमा धृतराष्ट्र महाराजलाई प्रिय लाग्दथ्यो, त्यही सुन्थे, त्यसैमा लहसिन्थे, त्यस्तै चलिरहेको थियो। आखिर विदुरजीले एक दिन निश्चय गर्नुभयो, म यस कुसङ्गबाट बच्छु, म दुस्सङ्ग सर्वथा त्याज्य हो भनेर भक्ति सूत्रमा, नारदी सूत्र भन्ने एउटा बहुत सुन्दर भक्ति सूत्र, एउटा भक्ति दर्शनको बडा सुन्दर किताब छ, एउटा सानो, थोरै पढ्दा पनि भक्ति भने के रहेछ छर्लङ्ग हुन्छ। तपाईँहरू कोही अनुकूल पर्छ भने नारद भक्ति सूत्र भन्ने किताब किनेर पढ्नु होला, के रहेछ, वाट इज भक्ति, छर्लङ्ग बुझिन्छ। त्यसै गरी भक्ति सूत्रका अरू पनि ससाना आकारमा धेरै कुरा बुझ्न सकिने खालका त्यस्ता ग्रन्थहरू छन्। नारद भक्ति सूत्र, शाण्डिल्य भक्ति सूत्र एउटा अर्को छ, अत्यन्त सुन्दर लेख्या छ। भक्ति भने के हो सम्झिनका लागि। यहाँ त भक्ति सबै भन्दछन्, भक्ति भक्ति सबैका ओठा झन्ड्या हुन्छ, तर गर्ने चाहिँ के हो भक्तिमा, त्यो त बढी बुझ्ने कुरापट्टि छैन, पढ्ने सम्झिनेपट्टि त कमै छ नि हामी कहाँ। त्यसो भएको हुनाले त्यस्ता ससाना आकृतिमा निक्लेका ती किताबहरू, ती दार्शनिक किताबहरू हेरेर पढो बुझ्यो भने त्यसले हाम्रो जीवन नै उज्यालो बनाइदिन्छ। तपाईँहरूले पनि प्रयास गर्नुहोला, अवश्य तपाईँहरूलाई धेरै मार्गदर्शन मिल्छ। त त्यहाँबाट अब यस कलङ्कमय, यस कलुषमय, पापमय यो सम्पर्कबाट मैले अलग हुनै पर्छ। अब भगवानले बताउनु भएको पावन आध्यात्मिक मार्गमा लाग्नको लागि भन्ने ठहर गरेर विदुरजीले कौरवहरूसँग सम्बन्ध तोडिदिन चाहनुभयो। एकजना थिए, 5 वर्षको उमेरका थिए उनी राजकुमार, अनि बाबुका कहाँ गएर सुमसुम्याउने, मुहाई खाने, कहाँ बस्ने इत्यादि गर्थे। तिनी नगिकै ध्रुवजी पनि उभिनु भएको थियो पछिल्तिर। भाइले गरे जस्तै आनन्द म पनि गरौँ न, बुबाको कहाँ गएर खेलौँ, उहाँका दारी सुमसुम्याउँ, मुहाई खाउँ, चुमौँ इत्यादि उनलाई पनि गर्न मन लाग्यो, ध्रुवजीलाई पनि। अनि ध्रुवजीले चाहनुभयो अब जानु पर्यो, अगाडि बढ्नु पर्यो भनेर खोज्नुभयो। त्यत्तिकैमा पछाडिबाट सुरुचि महारानी, कान्छी महारानी यस्तो आक्रोशमा बोल्न थालिन्, खबरदार ध्रुव, अहिले त्यता लम्किनु हुन्न तिमीले, अहिले तिमीले त्यसरी लम्किन पाउँदैनौ, तिमीले त तपस्या गर, ठुलो तपस्या गरेर मेरो कोखबाट जन्म लिऊ, मेरा छोरा बन, अनिखेर बुवाको कहाँ खेल्नु, अहिले होइन भनेर सुरुचि महारानी, कान्छी महारानी कर्किन्। अनि कान्छी महारानी कड्केपछि ध्रुवजीलाई बहुत नराम्रो लाग्यो, अत्यन्त अप्रिय लाग्यो। त्यो कस्तो कठोर वचन बोल्नुभयो मलाई सानी आमाले भनेर रातारात आँखा पारेर गाउँभरि आँसु हुँदै ध्रुवजी जानुभयो आफ्नी महारानी, आफ्नी माता सुनीति महारानीको सामु गएर आफ्नो दुखडा सुनाउन थाल्नुभयो। के भयो बाबु, आज किन चिन्तित भएर दुखित भएर आएका छौ भनेर आमाले सोद्धा, आमा मैले आज कान्छी आमाका मुखबाट बडो कठोर बोली सुन्नु पर्यो, मैले त तपस्या गर्नु अरे र उहाँको कोखबाट जन्म लिनु अरे, अनि मात्रै म बुवाको कहाँ खेल्न जानु अरे, त्यो हक पाइन्छ अरे मलाई भन्ने कुरा भन्नुभयो। सँगैका भाइले तिमीमा खेलिराखेका थिए मेरो अगाडि, मलाई पनि त्यो मन लाग्यो, म लम्किन खोजेँ त उहाँले त त्यसो पो भन्नुभयो। त्यसैले उहाँका ती बाणतुल्य बोली सुनेर दुखित भएको छु म भनेर ध्रुवजीले भन्नुभयो। सुनीति महारानीले धैर्य दिँदै भन्नुभयो, बाबु अहिले उनकै जमाना आएको छ, महाराज हुनेलाई बढी प्यारो मान्नुहुन्छ र तिमीलाई त्यस्तो वचन सुनाइछन्, तिमी त्यसरी दुखित भएछौ बाबु, तिमीलाई अब के छ त, किन दुखित भयो त, के इच्छा छ तिम्रो भन्दा ध्रुवजीले भन्नुभयो, आमा मलाई आशीर्वाद बक्सोस्, म जान्छु तपस्याको लागि, प्रभुको तपस्या गरेर म यस्तो स्थान जितेर आउँछु तपस्याको फलको रूपमा जसमा मेरा पूर्वजहरू कोही पुग्न सक्नु भएन आजसम्म, उहाँहरूले पनि प्राप्त नगरेको एउटा अति दिव्य स्थान जितेर आउँछु म तपस्याबाट, हजुर आशीर्वाद बक्सोस् भनेर महारानी सुनीतिका सामु ध्रुवजीले आशीर्वाद माग्नुभयो। महारानी सुनीतिले अत्यन्त हर्षित हुँदै
अत्यंत हर्षित हुँदै बाबु मलाई साह्रै साधुवाद दिनु मन लाग्छ प्राप्त गर्न चाहनेको लागि उहाँ बाहेक कोही वरदायी फलदायी छैन। उहाँकै सेवामा उहाँकै साधनामा तपस्यामा लीन रहु, भगवानले अवश्य कृपा गर्नुहुनेछ भनेर यस प्रकारले नान्यम ततः पद्म पलाशलोचनात् दुःखच्छिदं ते मृगयामि कञ्चन यो मृग्यते हस्तगृहीत पद्मया श्रियेतरैरंग विमृग्यमाणया। श्री वल्लभ लक्ष्मी वल्लभ प्रभु श्रीमन नारायण को आराधना कर बाबू। भगवान श्रीमन नारायण बाहेक चारै प्रकारका धर्म अर्थ काम मोक्ष जस्ता चारै पुरुषार्थहरू सिद्ध गरिदिने वरदान दिने त्यस्तो अरू कोही देवताको रूप छैन। त्यसो भएको हुनाले तिमी अत्यन्त श्रद्धासित भगवानका चरण कमलमा भक्तिले आराधना रत रहु, साधना गर, तिमीलाई प्रभुले अवश्य कृपा गर्नुहुनेछ, तिमीले जस्तो चिताएका छौ त्यस्तै पुरा हुन्छ भनेर आशीर्वाद दिनुभयो सुनीति महारानीले। र अब ध्रुवजी पक्का म अब निश्चय गर्छु, म तपस्यामा लागेर भगवानबाट त्यो प्रसाद प्राप्त गरेरै फर्किन्छु भनेर सङ्कल्प गरेर मध्यरातको बेलामा एक दिन ध्रुवजी कसैसँग केही नसोधिकन 5 वर्षको बालक महलबाट निक्लेर वनतर्फ लाग्नुभयो। एक वन पछि अर्को वन, अर्को वन पछि अर्को वन गर्दै विभिन्न वनहरू पार गर्दै उहाँ अघि बढ्दै हुनुहुन्थ्यो। सामूबाट एउटा बडो सुन्दर कीर्तन गुन्जित भएको उहाँको कानमा पर्यो। कृष्ण घन श्याम तेरा नाम नमो, राधे गोविंद हरि बोल हरि बोल। कृष्ण घन श्याम तेरा नाम नमो, राधे गोविंद हरि बोल हरि बोल। कृष्ण घन श्याम तेरा नाम नमो, राधे गोविंद हरि बोल हरि बोल। कृष्ण घन श्याम तेरा नाम नमो, राधे गोविंद हरि बोल हरि बोल। हरि बोल हरि बोल हरि बोल ढोका खोलरा अंधेराए मंदिर में ढोका खोलरा, ढोका खोलरा ढोका खोलरा अंधेराए मंदिर में ढोका खोलरा। ढोका खोलो राम, ढोका खोलो राम, ढोका खोलो राम, ढोका खोलो राम। ये धनबिराए मंदिर में ढोका खोलो राम, धनबिराए मंदिर में ढोका खोलो राम, ढोका खोलो राम, ढोका खोलो राम। धनबिराए मंदिर में ढोका खोलो राम, ढोका खोलो राम, ढोका खोलो राम। धनबिराए मंदिर में ढोका खोलो राम। भगवान को बड़ो सुंदर जय जयकार गर्दै देवर्षि नारदजी आउँदै हुनुहुन्थ्यो। ध्रुवजीले बडो विनम्र भावले सामु पुगेर उहाँलाई प्रणाम गर्नुभयो। स्पृष्ट्वा मूर्धन्यगग्नेन प्राणिना प्राह विस्मितः। देवर्षि नारदजी हो यति सानो बालक हेर वनमा तपस्याको लागि आएका कुन पुण्यपुरबाट जन्मिएर यसरी यत्रा भयो होलान्, कसरी यस्तो शुभ सङ्कल्प जागो होला यति सानैमा भनेर एकदम त्यो स्थिति देखेर अति हर्षित हुनुभयो, आनन्दित हुनुभयो। देवर्षि नारदजी ज्ञात्वा तस्य दिगर्षितं स्पृष्ट्वा मूर्धन्यगग्नेन प्राणिना प्राह विस्मितः। आफ्ना पावन स्पर्श मात्रले कल्याण गर्ने सुन्दर तपोमय करकमल भएका देवर्षि नारदजीले आफ्ना हातले ध्रुवजीको शिरमा स्पर्श गर्नुभयो र आशीर्वाद दिनुभयो। धन्य हुन् यी गौरवमय परम्परा भएका गौरवमय वंशहरू, आफ्ना कुलका गौरव बचाएर रहेका यी क्षेत्रीयहरू, यी तपस्वी क्षेत्रीयहरूका झलक हेर्नु कस्ता तेजोमय साधनामा लागेका हुन्छन्, कस्तो गौरव बढाइरहेका हुन्छन्। अहो तेज क्षत्रियाणा मानभङ्गमा मृष्यताम्। यति सानो 5 वर्षको उमेरका बालकलाई पनि कान्छी आमाले भनेका कुराले यसरी एउटा विचित्र प्रकारको दुःख पैदा गरिदिए। दुःख पनि भोलिका लागि आत्मकल्याण गर्न समर्थ हुने, त्यस्तो कति बुझेर यिनीहरूले गर्दछन् जे गर्दा पनि भनेर बालोपेयम हृदा धत्ते यत समातुर सद्वचन। आफ्नो सौतेनी आमाको कठोर वचनलाई यत्रो महत्त्व दिएर त्यसप्रति यति दुःख मनाइ गर्दै यिनी अब आफ्ना जीवनमा पुरुषार्थ सिद्ध गरेर छोड्छु भनेर अग्रसर भएको छन्। धन्य हुन् यी तेजस्वी क्षत्रिय वंशहरू भन्दै
देवर्षि नारद जी अत्यंत आशीर्वाद दिन लाग्नुभयो ध्रुवजीलाई। हे बाबु, तिमीले त अहिले नै यस्तो खालको ईर्ष्या मनमा लिएर दुःख पाउनु पर्ने त होइन। यति सानो उमेर त तिम्रो, तिमी तपस्याको लागि जङ्गलमा जान्छु भन्छौ। लक्ष्याम कुमारस्य शक्तस्य क्रीडनादिषु, अहिले त तिमीले त हातमा साना साना खेलौना लिएर नाची नाची गाई गाइकन खेल्ने बेला हो यो त। पछि तिमी ठुला भएपछि राज्याधिकार तिमीले प्राप्त गर्ने थियौ अनि राज सिंहासनमा बसेर प्रजाहरूको पालन गरेर, धर्मपूर्वक प्रजा पालन गरेर, गोसेवा गरेर, विद्याका विभिन्न गुरुकुलहरू, धर्मका केन्द्रहरूलाई पोषण गरेर, सम्पूर्ण प्रजावर्गमा धर्मको संस्थापन गरेर अनि एउटा उमेर आउँथ्यो तिमीलाई तपस्या गर्ने बेलाको, त्यो अनुसार तिमीले गरे भए राम्रो हुन्थ्यो। तर तिमी त अहिले नै अथ मातृपतिष्ठेन योगेन वरदुत्ससी, तिमीलाई आफ्नै जन्मदात्री आमा महारानी सनीतिले दिएका वचनहरूले प्रेरित गरेका छन्। बडो खुसीको कुरा हो। उनी परम धर्ममयी छन्। जस्तै आमा थिइन् त्यस्तै तिमी बन्ने भयो। अब तिमी पनि महागुणी, ज्ञानी, गम्भीर स्वभाव भएका। मेरो तर्फको आशीर्वाद छ बाबु तिमीलाई। तिमी पूर्ण सफल हुन्छौ। यहाँबाट तिमी मधुवन नाम गरेको वनमा जाऊ, त्यहाँ पर्णकुटी बनाउनु, नित्य प्रति जमुनाजीमा जानु र स्नान गर्नु। प्रतिदिन स्नान गरेर जमुनाजीको जलबाट पावन बनेर आएर फेरि प्राणायामद्वारा आफ्नो अन्तःशुद्धि गर्नु, शारीरिक शुद्धि, अनि त्यसपछि भगवानको नित्य ध्यान गर्ने गर्नु बाबु। जसका स्वरूपमा कहिल्यै पनि अरू अवस्था नै देखिँदैन। सदा युवावस्थाको सौन्दर्यमा भगवानको हृष्टपुष्ट शरीर, हास्ययुक्त मन्द मन्द मुस्कानयुक्त सुन्दर आकृति भगवानको पीताम्बर प्रभुको शङ्खचक्र गदा पद्मद्वारा विभूषित पीताम्बरद्वारा विभूषित प्रभुको सुन्दर स्वरूपको चरण कमलदेखि मस्तक पर्यन्त, मस्तकदेखि चरण कमल पर्यन्त आरोह अवरोह क्रमले तिमीले नित्य प्रभुको ध्यान गर्नु। अनि हेर, म तिमीलाई मन्त्र पनि दिन्छु। यो मन्त्रको नित्य श्रद्धासित जप गर्नु र तिमी यदि चाहन्छौ भनेदेखि यसै मन्त्रले भगवानको अर्चना पनि, पूजा पनि गर्न सक्छौ र त्यो अझ द्विगुणित हुन्छ यसो गर्यो भने। त्यसो गर्नु र त्यो पावन मन्त्रमा तिमीलाई बताइन्छु, त्यसलाई द्वादशाक्षर मन्त्र भन्छन्, वासुदेव मन्त्र पनि भन्छन् त्यसलाई। त्यो तिमीले नित्य जप्नु। अनि जति सक्दछौ अत्यन्त संयममा रहेर धीर गम्भीर स्वभाव बनाएर प्रभुका चरणमा अनन्य भक्ति राखेर तिमीले साधना गर्नु। मैले भनेअनुसार त्यो मन्त्र हो ओम नमो भगवते वासुदेवाय। यसैको अवलम्बन गरेर तिमी साधना गर बाबु। तिमीलाई सिद्धि मिल्छ भनेर नारदले शिरमा हात राखेर आशीर्वाद दिनुभयो र आफू हरिगुण गाउँदै वीणा बजाउँदै उसै गरी आफ्नो गन्तव्यतिर लाग्नुभयो। सच्चिदानंद भगवान को, पतित पावन भगवान नाम को, भक्तवर ध्रुव जी को जय जय श्री राधे। वैकुंठनाथ भगवान को अनुभव। यमुना जी को किनारमा जहाँ भगवान श्री कृष्ण को नित्य सान्निध्य प्राप्त हुन्थ्यो, प्रभु त्यहाँ पाल्नु भइरहन्थ्यो, दर्शन दिइरहन्थ्यो भक्तहरूलाई। त्यो मधुवनमा गएर उहाँले पर्णकुटी बनाउनु भयो। एउटा त्यहीँका घाँस पातहरू जम्मा गरेर, त्यहीँका लकडीहरू, त्यहीँका खरहरू, यस्ता साधनहरू जम्मा गरेर त्यहाँ त्यो पर्णकुटी बनाउनु भयो। अनि त्यहीँ रहनुहुन्थ्यो, नित्य प्रति यमुनाजीमा स्नान गर्नुहुन्थ्यो। यी यमुनाजी, गङ्गाजी, नर्मदा, कावेरी, गण्डकी, कर्णाली, हामीहरूका यी महान पावन नदीहरू छन्। यिनीहरूलाई के भनेको छ हाम्रो संस्कृतिले भने यी भगवानका स्नेहधारा बग्ने ठाउँ। भगवानका स्नेहधाराहरूको नाम नै नदी हो। हामी जस्तो नदी भन्छौँ। वेदका पावन मन्त्रहरू भन्छन् ओम आपो अस्मान मातरः सुन्धयन्तु। जहाँ नदीको रूप देख्यो स्नेहधारा भगवानको बगिरहेको ती सबैलाई आमाको नाम, आमाको नाता जोडिदिएको छ। मातरः, आपो अस्मान मातरः। वेदले हामी त्यही वैदिक संस्कृतिका उपासक भएको हुनाले हामी सम्पूर्ण नदीहरूलाई मातृभावले देख्छौँ। हेर्नुहोस्, कन्काई माई भन्छौँ, गण्डकी माई भन्छौँ, कर्णाली माई भन्छौँ, महाकाली माई भन्छौँ। यिनलाई आमाको भावले हामी पुकार्छौँ। हाम्रा यी मातृधाराहरू हुन्, भगवानका वात्सल्य धाराहरू बगेका छन् यिनमा। त्यसैले
सामान्य भौतिक तत्त्ववादीलाई सोध्यो भने के हो गङ्गाजी भन्या के हो कर्णाली भन्या कौशिकी भन्या गण्डकी भन्या के हो भन्दा नथिङ एल्स ओन्ली फ्लो अफ वाटर वाट इज देयर के छ त्यसमा खालि पानीको प्रवाह त हो नि पानीको प्रवाहलाई तपाईँहरू के भन्नुहुन्छ भक्तहरूको त्यस्तो हुँदैन जो साधक छन् जो भगवत प्रेमीहरू छन् उनीहरू त साक्षात भगवत स्नेहधारा प्रभुको कृपाधारा बगिरहेको देख्छन् नदीहरूमा सम्पूर्ण गङ्गाहरूको सम्पूर्ण नदीहरूको भगवत स्नेहधाराहरूको ध्रुवजी त्यस्तै भावनाले बडो गदगद भएर जमुनाजीमा जानुहुन्थ्यो कुनै नदीमा गएर सोझै गए अनि त्यहाँबाट घाममा डुबुल्की लगाएर त्यहाँ बसेर त्यसो गर्नु हुँदैन चाँडैबाट मर्यादा राखेर नदीलाई घुँडा टेकेर नमस्कार गर्नुपर्छ जल शिरतिर चढाउनुपर्छ अनि त्यसपछि प्रणाम गर्दै विनम्रता साथ प्रवेश गर्नुपर्दछ जो भावपूर्वक गरेन विधि पुर्याएर गरेन भावना शुद्ध राखेर गरेन भने त्यो गरिकन पनि व्यर्थ जान्छ त कोही काम हुँदैन परिणति केही मिल्दैन त्यस कारणले ध्रुवजी त महान साधक हुनुहुन्थ्यो देवर्षि नारदजीका कृपा पात्र त्यसो हुनाले जानुहुन्थ्यो बडो सुन्दर भगवानको कीर्तन गर्दै अनिखेर गएर गङ्गाजीमा गएर यमुनाजीमा गएर स्नान गर्नुहुन्थ्यो वन्दना गरेर पहिला शिरमा जल चढाएर प्रणाम गर्दै प्रवेश गर्नुहुन्थ्यो जो भावनापूर्वक बुद्धि पुर्याएर राम्रोसँग विधि पुर्याएर यी सब आचरणहरूलाई गर्दछन् तिनलाई अनन्त फल हुन्छ तर उपेक्षाको भावले म पनि कोही हुँ पो त हो भन्दै अभिमान देखाउँदै त्यसै फुलेर गरेर गयो भनेदेखि त्यो केही काम लाग्दैन त्यो फल पनि केही प्राप्त हुँदैन ध्रुवजी त बडा बुझक्कड हुनुहुन्थ्यो भगवानको अनन्य कृपा पात्र त्यसैले उहाँले अब गएर कठोर तप सुरु गर्नुभयो प्रतिदिन जानुहुन्थ्यो जमुनाजीमा स्नान गर्नुहुन्थ्यो आएर पद्मासन बाँधेर प्राणायाम गरेर शरीर शुद्धि गर्नुहुन्थ्यो अनि त्यसपछि भगवानका सुन्दर स्वरूपको त्रिभुवन मोहन संसारलाई भावना मात्र गरो कि सम्मोहित तुल्याइदिने त्यस्तो परमानन्दमय आफ्नो स्वरूप लिएर भगवान विराजमान हुनुभएको त्यस्तै ध्यान गर्नुहुन्थ्यो ध्रुवजी नित्य चरण कमलदेखि मस्तक पर्यन्त मस्तकदेखि चरण कमल पर्यन्त अनि पहिलो महिना उहाँले बयर भयो मेवाहरू भए यस्तै फलहरू खाएर पहिलो महिना तपस्या सक्नुभयो दोस्रो महिना रुखका बोक्राहरू पातहरू खाएर उहाँले दोस्रो महिना बिताउनु भयो तपस्या साथ अन्नहरू नखाइकन अनि फेरि त्यसपछि तेस्रो महिनामा उहाँले सम्पूर्ण महिना पानी मात्र पिएर बिताउनु भयो अनि चौथो महिनामा उहाँले केवल हावा मात्र पिएर बिताउनु भयो कठोर तप गरेर ध्रुवजीले त्यो समय काट्नुभयो पाँचौँ महिना लागेपछि त आफ्नो पाउका अङ्गुठाले टेकेर मास्तिर हात पारेर कठोरभन्दा कठोर तपस्यामा आफूलाई निमग्न बनाउनु भयो र भक्तले आफ्ना 5 वर्षको बालकले अहिलेसम्म अनुभव नगरेको भन्दै भगवान हरिले श्रीहरिले पनि बहुत ठुलो महत्त्व दिनुभयो त्यस तपस्यालाई सारा देवताहरू त्रसित भए देवलोकसम्म पुगेका यहाँ पुण्य गरेर स्वर्गका निवासी बनिसकेका देवताहरूलाई पनि ईर्ष्याले त्रासले असहिष्णुताले सताउन छोड्दैन यो कसले तपस्या गरेर होला किन अहिले हल्लिन थालिराखेको छ स्वर्गलोकमा यहाँ किन यस्तो हामीलाई त्रास भइराखेको छ कोही कठोर तपस्या गरेर स्वर्गलोकमा दखल गरेर कोही आउन खोज्दै होला भनेर सशङ्क हुन्छन् देवताहरू कसैको तपस्या कठोर हुँदै गयो भने देवताहरू आतंकित भएर त्रसित भएर भगवानसँग अनुरोध गर्न आइपुगे हे प्रभु त भक्तहरूसँग भेट भइरह्यो भनेदेखि हजुरका अमृतमय गाथाहरू कथाहरू सुनेर प्रभुका चर्चाहरू गुणानुवादहरू सुनेर जीवन जिउन पाउँछु म त्यसैले उहाँहरूसितको सङ्गति कहीँ नछुटोस् कहिले छोड्नु नपरोस् सधैँ सम्पर्क मिलिरहोस् भक्तहरू ज्ञानीजनहरूसँग यति कुरा पुरा गरिदिनुहोस् प्रभु त्यति भएपछि मलाई संसारमा 100 पटक आउनु परे पनि म निश्चिन्त छु म आइरहनेछु हजुरका लीला गाथाहरू सुनिरहनेछु भनेर ध्रुवजीले बडो भावनापूर्ण स्तुति वन्दना गर्नुभयो प्रभुले प्रसन्न भएर प्रकट भएर भन्नुभयो हे ध्रुव हे बालक भक्त मेरा 5 वर्षको उमेरमा तिम्रो यो समझदारी धन्य छौ हेर अब तिमी तपस्या पूर्ण गरेर जानेछौ राजकुमार बनेर तिमीले राजपाट सम्हाल्नेछौ राजाको उत्तराधिकार पाएर तिम्रा पिताको उत्तनपाद महाराजका प्रतिनिधि बनेर तिमीले शुभ राज्य चलाउनेछौ अत्यन्त लामो समयसम्म तिमीले राज्य गर्नेछौ तिम्रो राज्यमा गौमाताहरूको सेवा हुनेछ वेदको रक्षा हुनेछ वैदिक संस्कृतिको जगेर्ना गर्नेछौ तिमीले ठुल्ठुला गुरुकुलहरू विद्या केन्द्रहरू खोलेर र त्यसपछि यस्तो धर्ममय अनाथहरूको असहायहरूको संरक्षण गर्दै प्रजावर्गको पालन गर्दै अत्यन्त सुन्दर धर्ममय राज्य सञ्चालन गरेर अन्तमा तिमीलाई म एउटा दिव्य स्थान दिनेछु तिम्रा पूर्वजहरूले कसैले
आजसम्म नपाएको स्थान तिमीलाई मिल्नेछ। शिशुमार चक्रको केन्द्रमा अन्तरिक्ष लोकको मध्यबिन्दुमा तिमीलाई एउटा स्थान मिल्नेछ, जहाँ मैले दिएको स्थानमा गएर बसेपछि तिम्रै नामले त्यस स्थानको नाम ध्रुवलोक भनेर कहलिनेछ भनेर भगवान्ले सान्त्वनापूर्ण वरदान बक्स्यो र परिपूर्ण बनेका सम्पूर्ण मनोरथ पुरा गरेर कृतकृत्य भएका ध्रुवजीहरू दरबारतिर फर्किने समय आयो। उता महाराज उत्तानपादलाई चाहिँ कतैबाट खबर पनि पाएको थिएन, कहाँ गयो होला ध्रुव। त्यसपछि कता गयो छुटे भयो, भेट्न पनि पाइएन, केही खबर पनि पाइएन भनेर बडा चिन्ता थियो दरबारको परिवेशमा, महारानीहरूमा पनि महाराजमा पनि। कसरी भेटौला पुनः भनेर प्रभुलाई पुकारिरहेका अत्यन्त अश्रुपूरित नेत्रले भगवान्लाई सम्झिरहेका उत्तानपाद महाराजका सामु बडो सुन्दर कीर्तन गर्दै प्रातःकालको मङ्गलमय बेलामा देवर्षि नारदजी पुग्नुभयो। भजौं कृष्णलाई जिन्दगीको भर छैन, भजौं कृष्णलाई जिन्दगीको भर छैन, भजौं कृष्णलाई। भजौं कृष्णलाई जिन्दगीको भर छैन, भजौं कृष्णलाई। महाराज उत्तानपादले देवर्षि नारदजीलाई पनि प्रणाम गरे, स्वागत गरे। बडो खिन्न मन लगाएर बसेको बेला थियो। नारदजीले भन्नुभयो, किन चिन्तित भएको महाराज? हजुरका छोराले त वंशकै उद्धार गरेर फर्किँदैछन्, सम्पूर्ण हजुरको वंशलाई गौरवान्वित गरिसकेका छन् भक्तवर ध्रुवले। स्वागत गर्नुहोस् त्यस्तो परम तपस्वी, परम भागवत, परम भक्त भगवान्का त्यस्ता पुत्र प्राप्त गरेर हजुरको वंशको उद्धार भइसकेका थियो। कुलम पवित्रम जननी कृतार्थ वसुन्धरा भाग्यवती च धन्या स्वर्गस्थितास्तत्पितरोऽपि धन्या येषां कुले वैष्णव नाम ध्येय। जुन कुलमा हजुरका पुत्र जस्ता ध्रुवजी जस्ता वैष्णव हुन्छन्, पैदा हुन्छन्, त्यस्ता बालकलाई सन्तानलाई पैदा गर्ने आमा धन्य हुन्छन्। अनिखेर कुलै पवित्र हुन्छ। कुलम पवित्रम जननी कृतार्थ, जहाँ त्यस्ता भक्तको जन्म हुन्छ त्यो वसुन्धरा भाग्यवती च धन्य, त्यो धरती नै धन्य हुन्छ। त्यति मात्र होइन, त्यो वंशका जो पितृलोकमा गइसकेका छन्, त्यो वंशमा पैदा भएका पितृहरू समेत स्वर्गस्थितास्तत्पितरोऽपि धन्य येषां कुले वैष्णव नाम ध्येय। परम पवित्र जीवन भएका, सात्विक आहार विहार गर्ने, परम तपस्वी भक्तिमय जीवन भएका साधकहरू जुन कुलमा जन्म लिन्छन् त्यो कुल नै धन्य धन्य हुन्छ। महाराज त्यस्ता पुत्र रत्न प्राप्त गरेकोमा बधाई छ हजुरलाई भनेर देवर्षि नारदजीले धन्यवाद दिनुभयो, बधाई दिनुभयो। महाराज उत्तानपादलाई सान्त्वना दिएर हजुरका पुत्रले त लामो धर्म राज्य चलाउने छन्, यशस्वी बनाएर सम्पूर्ण गौरव, यो उज्जवल वंशलाई नै गौरव प्राप्त हुनेछ भनेर यस प्रकारले